दर्शक वृन्द, यति बेला हामी भीमबहादुर ओली बुवालाई अस्पताल लिएर जाँदैछौँ। हेरौँ अब उपचार कस्तो हुन्छ, के रोग छ त उहाँको शरीरमा अब पत्ता लाग्नेछ। दर्शक वृन्द नमस्कार, म भोजराज थापा र आज पुनः म ओली बुवाको घर जाँदैछु। दाई हुनुहुन्छ समाजसेवी दाई टोपबहादुर महत्रा दाई। आज हामीले ओली बुवालाई अस्पताल लगेर जाँदैछौँ उहाँको स्वास्थ्य चेक जाँचका लागि भनेर। अब बुवाले जन्माउनु भयो, पृथ्वी देखाउनु भयो होइन, अरू तपाईँ त्यहाँ गएर खर्च केही पनि गर्नु पर्दैन, खाने व्यवस्था हामी गर्छौँ होइन, अनि जति खर्च लाग्छ हस्पिटलको त्यो तपाईँले बस्ने खाने फलफुल खाने व्यवस्था हामी गर्छौँ। तपाईँ त्यहाँ गएर कुर्दिनु पऱ्यो, खालि हामीलाई त्यहाँ कुर्ने मान्छे नभएर मात्रै हो, अनि गएर कुर्दिनु पऱ्यो, बाँकी सबै खर्चफर्च हामी गर्छौँ, हुन्छ नि होइन। तपाईँको बरु यता भोलि पर्सि कति दिन गाउँ गाडेर कति दिन लाग्छ, त्यसको त्यो मजदुरी पनि हामी दिन्छौँ, हुन्छ नि है। भएपछि यति गरेन भने पनि कसरी होइन, के भन्छ, त्यसले गर्दा पनि हजुरले के गरिदिनु पऱ्यो भने बुवाको लागि एउटा समय, यो समय छुट्याउनुहोस्। पहिलो छोरी पनि तपाईँ रहेछ, बुझ्दै जाँदा तपाईँ रहेछ, जेठो छोरी पनि हुनुहुन्छ र छोरो भइदिए अर्को कुरा हुन्थ्यो, सबै त छोरो भयो भने छोरी भयो भने तपाईँ हो, त्यसले गर्दा यो समयमा तपाईँले आफ्नो बुवालाई एकदमै महत्त्वपूर्ण कुराहरू समय दिनुभयो भने भोलि आफू पनि होइन यस्तो अवस्था हुनसक्छ, त्यसले गर्दा अरूले पनि सहायता गर्छ, त्यसले गर्दा यसलाई सोधिदिनुहोस् भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसले गर्दा अब हामी नबसौँ र छिटो लगाउँदा छिटो लगाउँ उहाँ फेरि, किनभने एकदमै नाजुक अवस्था छ क्या, त्यसले गर्दा चाहिँ लगाउँ। हामीले गाडी त्यहाँ लाइफ केयरमा लग्ने कुरो भएको छ, लाइफ केयरमा मैले राप्ती लाइफ केयरमा त्यहाँनिर लग्ने कुरो भएको छ, डाक्टरसँग पनि कुरा गरेका छौँ र उसको अध्यक्षसँग पनि हरिजालसँग पनि कुरा गरेका छौँ। अब बिरामीलाई अब यहाँ घरबाट उठाएर हामीले त्यहाँ लगेर होइन उपचार गर्दै गर्दा बाई चान्स होइन केही खराबी भयो, केही भयो अथवा उहाँको स्वास्थ्यमा केही तलमाथि भयो भनेपछि फेरि तपाईँहरूले यसरी लगेर गएको थिएँ यस्तो भयो भनेर भन्नु होला होइन, त्यो नभन्नुहोस् भन्नका लागि होइन तपाईँलाई नै बोलाएर होइन तपाईँकै साथमा हामीले खासमा लग्न खोजेको, भोलि त्यहाँ बस्ने रेखदेख गर्ने तपाईँले हो, त्यो हामीले गर्नु मिल्दैन। हामी बसेर रेखदेख गर्दा बाइचान्स केही तलमाथि भयो भने झनै राम्रो काम गर्दा गर्दै नराम्रो हुने भयो नि त होइन, अब त्यहाँ गएर उपचारका सम्पूर्ण खर्चहरू हामीले बेहोर्ने हो होइन, अब त्यहाँ गएर कुर्ने होइन बिरामी रेखदेख गर्ने, बिरामीलाई खाना समयमा खुवाउने त्यो काम तपाईँले नै गर्नुपर्छ दिदी है। नानु अब सुन, अब त्यही त, अब दिदीले लड्दा लड्दा चाहिँ तिम्रै दिदी हो है, जिम्मा उहाँकै हुन्छ होइन, अब बचाउने काम डक्टरले गर्ने हो होइन, उपचार गर्ने काम डक्टरले गर्ने हो है, अब हाम्रो काम भनेको अलिकति सहज गराइदिने वातावरणलाई होइन त, त्यहाँसम्म लगिदिन पनि, यहाँबाट अहिले लकडाउनको समय छ, गाडी छैन होइन, के छैन, अस्पतालमा लाने, अस्पतालमा गएर उपचार गर्ने खर्चहरू सबै बिहोर्ने काम हाम्रो भयो है, अरू बिरामीको सम्पूर्ण जिम्मा हुन्छ नि त्यो आफैले बिहोर्नुपर्छ है, हुन्छ नि नानु है, है दिदी, तपाईँहरूको एक पैसा पनि खर्च हुँदैन, मात्र के हो भनेपछि बिरामीको जिम्मा आफ्नो बुवाको जिम्मा तपाईँ आफैले लिने हो, तयार हुनुहुन्छ दिदी, तयार हुनुहुन्छ होइन, होइन बिरामीको जिम्मा आफूले लिनको लागि तयार हुनुहुन्छ होइन त, त्यो त हुन्छ नानु, के भन्छ तिमी, जिम्मा त लिनु पर्यो होइन, हजुरलाई जिम्मा लिनुहोस् भन्ने कुरो भएन, अब उपचारको लागि बचाउनु लागि आउनु भएको छ, अब केही तलमाथि भयो त अब तपाईँलाई हामी के भन्ने मिल्छ त, मिल्दैन त्यसरी होइन, तपाईँले थाहा छ यत्रो वर्षदेखि दुःख पाउनु भएको छ होइन, यत्रो वर्ष दुःख पाउनु भएको छ, कहाँ कहाँबाट, लमाईबाट, म भोजराजी लमाईबाट आएर यत्रो मिडियामा ल्याइदिनु भयो होइन, अब हामी पनि तुलसीपुरै बस्ने मान्छे, हामीलाई यो जानकारी थिएन, अब यो मिडियामा ल्याएर प्रत्येक दिन हिजो पनि नयाँ वर्ष दिन उहाँले विभिन्न प्रकारका आइटमहरू ल्याएर मजासँग खुवाउनु भएको छ, त्यहाँबाट मलाई बन्दको कुनै उयो छैन होइन, आफ्नो रिक्सामा दौड्नु भएको छ, हिँड्नु भएको छ, एउटा पत्रकार जस्तो मान्छेले आफ्नो खल्तीबाट पैसा हालेर यत्रो सहयोग गर्नुभएको छ, तपाईँहरूको लागि त ठुलो भगवान् चाहिँ भोजराजी हो कि, त्यस कारण अहिले पनि तपाईँले यो यस्तो अवस्थामा हामी उपचार गराउँछौँ, ल लिनु पऱ्यो भनेर अघि म सुतिरहेको थिएँ, मलाई फोन गर्नुभयो अंश दाई भनेर, अनि लगाएको हामी लगायत आएर तपाईँको के भन्छ त्यहाँ हस्पिटल लिने, हामीले जुन किसिमको एउटा मनोसाय बनायौँ त्यसमा पनि तपाईँले इन्कार गरेर होइन मेरो यो के भन्छ अलिकति फुर्सद छैन क्या हो भन्ने किसिमको कुरा नगर्छु दिदी, किनकि तपाईँ मान्छे भएपछि यो मानव जाति कस्तो जन्मियो भने जन्मसँगै मृत्यु लिएर आएको हुन्छ, त्यो अवस्था भोलि तपाईँ आफ्नो हुन्छ होइन नहुने होइन, त्यस कारण पनि अब सेवा हामी त कहाँ कहाँबाट आएर सेवा गर्ने एउटा मनोसाय गराएर यतिसम्म लागिरहेका छौँ भने तपाईँले आफ्नो आफूलाई जन्म दिएको बालाई कमसेकम दुई चार दिन दुःख त पाउनुहोस् न, खर्चको म्यानेजमेन्ट हामी गर्छौँ,
होइन कुनै समस्या तपाईलाई छैन तपाई चाहिँ बसन्जेलसम्म खर्च हामीले गर्छौं अनि खाना हामी दिन्छौं तपाईको गाउँ गाड्ने व्यवस्था पनि यहाँबाट तपाई एकजना मान्छे लगाउनुस् कति दिन हुन्छ त्यो पनि हामी खर्च हामी व्यक्तिगत रूपमा मैले अस्ति पनि यो केरे भज्राजीसँगै भने होइन अझै पनि के हो भने कसैले केही गरेन भने पनि त्यसको म तयार छु भनिसकेको छु मैले अस्ति व्यक्तिगत रूपमा होइन म चाहिँ तपाईँको तपाईँले अब झन् त चिन्नुहुन्न चिन्नु भएको छ कि छैन मलाई होइन मेरो तुलसीपुरमै हो बिबी चोकमा मेरो सुन पसल छ रिदी सिटी ज्वेलर्स हो त्यस कारण तपाईँले अलिकति यस्तो अवस्थामा अलिकति उत्साहजनक हुनुपर्ने ठाउँमा होइन त्यसो गर्नुहोस् दर्शकवृन्द यति बेला हामी ओली बुवा भीमबहादुर ओली बुवाको घरमा आएका छौँ र यति बेला हामीले ओली बुवालाई अस्पताल लगेर जाँदैछौँ तुलसीपुरमा रहेको लाइफ केयर अस्पतालमा लगेर ओली बुवाको उपचार गराउँदैछौँ र हामी सँगसँगै उहाँको जेठी छोरी हुनुहुन्छ जेठी श्रीमती पट्टिको जेठी छोरी हुनुहुन्छ उहाँले नै अस्पतालमा गएर रेखदेख गर्ने सम्पूर्ण जिम्मा उहाँले लिँदै हुनुहुन्छ र दर्शकवृन्द हामीले यत्तिकै उहाँलाई यहाँबाट उठाएर अस्पतालमा लगिरहँदा भोलि केही तलमाथि भयो भने यसको जिम्मेवारी को हुने भन्ने प्रश्न हुन्छ त्यो कारणले गर्दा पनि हामीले उहाँहरूकै एउटा मर्जीमा होइन छोरी नै जेठी छोरी नै स्वयं उपचारमा त्यहाँ रेखदेखका लागि अस्पतालमा जाने निर्णयमा एउटा सहमतिमा हामीले ओली बुवालाई लगेर त्यहाँ जाँदैछौँ र उपचारका सम्पूर्ण खर्चहरू हामीले व्यवस्थापन गर्ने भएका छौँ जस्तो उहाँ समाजसेवी हुनुहुन्छ मिनराज ओलीजी जो रिद्धि सिद्धि ज्वेलर्सको मालिक पनि हुनुहुन्छ होइन त्यसै गरी यतातिर अर्को समाजसेवी हुनुहुन्छ टोप बहादुर महतराजी अनि उहाँहरू अन्य समाजसेवी दाईहरू हुन्छ तपाईँका भाइहरू हुनुहुन्छ है ए ल उहाँहरू हुनुहुन्छ सम्पूर्ण तपाईँले देखिरहनु भएको छ अहिले मैले सबैको नाम लिएन उहाँहरूको अग्रसरतामा हाम्रो अग्रसरतामा अहिले ओली बुवालाई लाइफ केयर अस्पताल तुलसीपुरमा लगिँदैछ उपचारका लागि भनेर राम्रो होस् राम्रो हुनकै लागि निको हुनकै लागि हामीले लगेर जाँदैछौँ दर्शकवृन्द यसलाई कुनै अन्यथा रूपमा नलिनुहोला धेरै वर्षदेखि पालिराखेको एउटा रोग जो एउटा बन्द कोठामा थुनिएको थियो आज त्यो रोगलाई शरीरबाट निकालेर हामीलाई ओली बुवाको उपचार गराउँदैछौँ निको बनाउने प्रयास गर्दैछौँ र यति बेला जेठी छोरी ओली बुवा सँगसँगै आफ्नो बुवा सँगसँगै जाँदै हुनुहुन्छ उहाँको रेखदेखमा खटिँदै हुनुहुन्छ जेठी छोरी होइन त ल अनि त्यसै गरी माइली छोरी चाहिँ यो घर हेरेर बस्दै हुनुहुन्छ होइन र अब ठिक छ हामीले बुवालाई अस्पतालमा पुऱ्याउँ होइन अस्पतालमा पुऱ्याउँ होइन त्यो के अरे के भन्छ भने अब हामीले जसरी अब त्यो हस्पिटल लिने एउटा ऊ गऱ्यौँ त्यहाँ जान्जेलसम्म जति दिन खर्च लाग्छ होइन तपाईँको त्यहाँ बसन्जेलसम्म मैले म रिद्धि सिद्धिको तर्फबाट होइन म व्यक्तिगत तर्फबाट अस्ति पनि मैले भनिसकेको छु भज्राजीलाई र आज पनि म एउटा वचनबद्ध एउटा के प्रतिबद्ध जारी गर्न चाहन्छु भने जति दिन खर्च लाग्छ त्यहाँको राप्ती लाइफ केयर तुलसीपुर हस्पिटलमा हामी लिँदैछौँ त्यहाँ बसन्जेलसम्म त्यहाँको औषधि खर्च होइन अनि बसन्जेल खाना र प्लस त्यो उताको पनि उहाँले एउटा गाउँ काट्ने मान्छेलाई मजदुरलाई दिनु ज्याला दिनुपर्छ भन्नुभएको छ त्यसको व्यवस्था पनि मैले म रिद्धिजीको तर्फबाट म स्वयं गर्ने मैले प्रतिबद्ध जारी गर्न चाहन्छु होइन र उपचार गरौँ सकभर भगवान्सँग कृपा गरौँ निको होस् सन्च होस् हाम्रो चाहिँ जहाँको शीघ्र स्वास्थ्य लाभ कामना गरौँ एकदमै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ तपाईँले जुन अग्रसरता देखाउनु भयो होइन सम्पूर्ण खर्चहरू म आफै बिहोर्छु भन्नुभयो त्यो एकदमै महान कार्य हो म हजुरलाई एकदम सलाम गर्न चाहन्छु त्यसै गरी यतातिर टोप बहादुर महतर दाई हुनुहुन्छ एकदम समाजसेवी दाई हुनुहुन्छ निस्वार्थ रूपमा बुवाको सेवा गरिरहनु भएको छ बेला बखत फलफुलहरू ल्याइदिएर आउनेदेखि लिएर अस्पताल लानेदेखि सम्पूर्ण व्यवस्थापन उहाँले पनि मिलाइरहनु भएको छ अनि दाईहरू उहाँको भाइ हुनुहुन्छ होइन तपाईँ त होइन तपाईँ पनि स्वयं आज आएर होइन ओली बुवाको उपचारमा खटिँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हुन्छ अब ओली बुवालाई लगेर अस्पताल जाउँ है त्यो कपडा ल्याउ त्यो कपडा ल्याउ त कपडा सानो छैन अरू कपडा बरु उहाँलाई पिसाब गर्नुभएको छ ल है कति हल्लो जाग्छ जे चाहिँ हल्लो नानी सुखा अरू पनि लाग्यो जाग्छ
फाइनली दर्शकवृन्द, हामीले ओली बुवालाई अस्पतालमा लिएर जाँदैछौँ र सम्पूर्ण जति पनि सहयोगी दाईहरू आउनु भएको छ, म उहाँहरूलाई पुनः हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको सक्रियताको कारणले गर्दा उहाँको उपचार सम्भव भइरहेको छ। हेरौँ अब उपचार कस्तो हुन्छ, के रोग छ त उहाँको शरीरमा अब पत्ता लाग्नेछ र यस पश्चात देशको अवस्था लकडाउनको अवस्था छ, त्यो सकियो भने माइली छोरीको पनि हामीले उपचार गर्नेछौँ। उहाँको लागि उपचार काठमाडौँमा गर्ने व्यवस्था हामीले गरिरहेका छौँ। हुन्छ, अब जाउँ है। नानी ल बस्छ दर्शकवृन्द, यति बेला हामी भीमबहादुर ओली बुवालाई अस्पताल लिएर जाँदैछौँ र साथमा हुनुहुन्छ अत्यन्त समाजसेवी दाई टु बहादुर महतरा दाई, जसले घरबाटै बुवालाई आफ्नो कुममा बोकेर यहाँ गाडीसम्म ल्याएर आउनुभयो र अहिले गाडीमा राखेर चाहिँ हामी बुवालाई अस्पताल लिएर जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ बुवा यहाँ सुत्नु भएको छ र अब अस्पतालमै हामी केही बेरमै पुग्दैछौँ। म चाहिँ के छन् कसैको सेवा गर्नु भनेको अवसर मान्छु, मलाई आज एउटा अवसर मिलेको हो जो एकदमै अप्ठ्यारो अवस्थामा जहाँ कि छ महिनासम्म पनि बिस्तारामै दिशा बिस्तारामै पिसा भएको जो दाई हुनुहुन्छ उहाँलाई काँधमा र पिठीमा बोकेर यहाँसम्म ल्याउने एउटा अवसर मिल्यो र म सबैभन्दा के भन्न चाहन्छु भने जसरी मैले काँधमा बोकेर यहाँसम्म ल्याउने त्यति मात्र होइन हस्पिटलसम्म पुर्याउने मैले यो वाहेदा मनबाट आइसकेपछि गरिसकेको छ, यति मात्र होइन उहाँको जीवन सफल हुन सकोस् र उहाँको रोग निको हुन सकोस् म पनि कामना गर्न चाहन्छु। बुवा तपाईँलाई अप्ठ्यारो भएको छ कि नै? हजुर भएको छैन, अप्ठ्यारो त भएको छैन है, अप्ठ्यारो भयो भने भयो भन्नु है। हेर्नु दाई, उहाँ नै हुनुहुन्छ है, उहाँको लागि अब कुनै कुराको पनि कमी नहोस् है। भीमबहादुर ओली भनेर भन्नु है, तपाईँले औषधि कुनै भयो भने अनि यहाँ पैसा आएको छैन भन्नुभयो भने तपाईँले मलाई फोन गर्नु ल, पैसा मैले भीमबहादुर ओली भन्नुभयो भने म जसको सामान मैले आएरको रेखदेख गर्नु है। उहाँ बुवाबाट धेरै कुराहरू सिकेको रहेछौँ होइन, काममा लागेको छौँ। मेरै बुवा भन्ने सर मानेर बुवालाई भेट्न आउनु हेर्न आउनु है। हुन्छ दर्शकवृन्द, यति बेला हामीले भीमबहादुर ओली बुवालाई राप्ती लाइफ केयर हस्पिटल प्रालीमा लिएर उपचार गराउँदैछौँ र भित्र बुवाको उपचार सुरु भइसकेको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु मिनराज ओली दाई हजुरलाई धेरै धेरै धन्यवाद, त्यसै गरी बहादुर महत्रा दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद, त्यसै गरी भीमबहादुर खड्का दाई हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ आफ्नो परिचय दिनुहुन्छ। प्रेम प्रकाश ओली दाई हजुरलाई पनि धेरै धन्यवाद, गणेश खड्का दाई उहाँ वेदबहादुर खत्री दाई तपाईँहरू सम्पूर्णलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तपाईँले गर्दा आज एउटा पीडित एउटा दुःखी त्यो झुपडीबाट यो अस्पतालसम्म
आइसकेको छ, अब उपचार सुरु उहाँको हुँदैछ। दर्शकबिन, यो एउटा खुसीको भिडियो पनि हो, धेरैभन्दा धेरै सेयर पनि गर्नु होला। तपाईँको साथ सपोर्टले गर्दा नै आज भीमबहादुर ओली बुवाको उपचार सम्भव भएको छ र उपचार प्रक्रिया सुरु भइसकेको छ भन्न चाहन्छु। दाइलाई थोरै केही कुराहरू भन्नु छ भने भनिदिनु होला। धन्यवाद भाइ। अब हामी खासमा अहिले जसरी यो तपाईँको यो मिडियाले बाहिर ल्यायो, योभन्दा अगाडि हामी दुई तिन दिन अगाडि नै त्यहाँ पुगेका थियौँ र हामी त्यो बेलै मैले एउटा कमिटमेन्ट भएको थियो मेरो, यहाँसँग मैले बुवालाई लाग्ने जति पनि खर्च छ त्यो खर्च चाहिँ म व्यक्तिगत रूपमा बेहोर्छु भनेर मैले यहाँसँग एउटा कमिटमेन्ट गएको थिएँ र आज म त्यही अन्तर्गत फेरि पनि पुनः चाहिँ यो रात्रि लाग केयर तुलसीपुर हस्पिटलमा हामीले धर्ना गरिराखेका छौँ। यहाँ बस्नु चाहिँ जति पनि खर्च छ त्यो खर्च व्यक्तिगत रूपमा मैले यो दिने मैले एउटा प्रतिबद्ध जाहिर फेरि पुनः यहाँहरूसँग चाहिँ राखेँ र सँगै यो मात्रै होइन अन्य दिनहरू पनि जस्तो मेरो मित्र तुबाटी पनि हुन्छ, उहाँ पनि समाजसेवी होइन, भोलि पनि एउटा चाहिँ जे जति खर्च आउँछ म हामी सेयर गर्न तयार छु भन्नुभएको छ। बच्चा बच्ची पढाउने देखाउने जिम्मा लिनुभएको छ होइन, त्योभन्दा अरू अन्य खर्च यो राप्ती लाइफ केयरको खर्च सधैँ छ र उहाँको एउटा घरको अवस्था हामीले देख्दै गर्दा एकदमै नाजुक अवस्था छ। त्यो अवस्था त्यहाँ एकपल्ट गएर यो मिडिया मार्फत पनि त्यहाँ गएर जानुहोस्, अध्ययन गर्नुहोस्, अवलोकन गर्नुहोस्, राम्रो नराम्रो कुराहरू के छ भन्ने कुराहरू त्यहाँ पनि सिक्ने ठुलो चाहिँ एउटा पार्ट हामी हेर्न सक्छौँ। त्यसकारण अहिलेको यो राप्ती लाइफ केयरको जुन यो हाम्रो खर्च औषधि खर्च जुन चाहिँ लाग्ने छ त्यो मैले मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ यहाँको दिनेछु र मैले यहाँको मेडिकलको वार्डले पनि भनिसकेको छु, लाइफ केयर गर्दैछु जिसमै कुरा भइसकेको छ। पैसाको कारणले उहाँको ज्यान कतै कहीँबाट केही भनेर भने छैन, जति पनि खर्च लाग्छ त्यो मैले बेहोर्ने प्रतिबद्ध जाहिर गरेँ मैले। हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भीमबहादुर बुवाका लागि तपाईँ भगवान् भनेरै आउनु भएको छ भाइ, र त्यसै गरी टुपबहादुर महतरा दाई हुनुहुन्छ, निकै नै समाजसेवी दाई हुनुहुन्छ, तपाईँले गरेको सामाजिक काम धेरै नै छ र आज फेरि एउटा पुण्यको काम गर्नुभएको छ। आफ्नै काँधमा बोकेर दाईलाई घरबाट बुवालाई घरबाट तपाईँले गाडीसम्म ल्याउनु भएको थियो होइन, जुन दर्शकहरूले देखि पनि सक्नुभयो र तपाईँले एमा लाग्ने अन्य खर्चहरू पनि म स्वयं म पनि बिहोर तयार छु भनेर आफू पनि लागिरहनु भएको छ होइन, के भन्नुहुन्छ दाई तपाईँ? सबैभन्दा म माइक्रो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यदि माइक्रो भोजराज थापा त्यो भिडियो भाइरल नगरेको भए हिजो भीमबहादुर भीमबहादुर ओली चाहिँ त्यही रहनुहुन्थ्यो भन्ने जस्तो मलाई लागेको छ। जब यो भिडियो भाइरल निस्क्यो तब भीमबहादुर ओलीको जीवन बाँच्छ भन्ने आशा गरेको छु, किनभने जब यो भिडियो हेर्दै गर्दा मलाई के लाग्यो भने साँच्चै यस्ता मान्छे तुलसीपुर उपमहानगरपालिका पनि यस्तो ठाउँ रहेछ जहाँ कि त्यस्तो ठाउँ रहेछ भनेर म त्यो ठाउँसम्म पुगेर त्यो परिवारलाई भेट्ने क्रमहरू भयो। त्यो परिवारलाई घरभित्र हेर्दा बिस्तारासहित दिनेर त्यो ठाउँमा गएर सबै खाँचोमा भएको कुराहरू फलफुलदेखि लिएर सम्पूर्ण कुराहरू पनि मैले दिने कामहरू गरेँ। त्यति मात्र नभएर ती नानीको विभिन्न हर समय सानो नानीले पढिरहेको देख्दाखेरि यो नानीको पढाइ लेखाइ सम्पूर्ण म बेहोर्छु भन्ने कुरा पनि प्रतिबद्धता पनि गरेँ। त्यति मात्र नभएर त्यो बुवासँग क्रमै रूपमा भेट्ने क्रम हुँदै गर्दा पनि आज फेरि बुवालाई त्यहाँसम्म यहाँ त्यहाँबाट यहाँसम्म ल्याउनलाई पनि एउटा कोसिस र एउटा अवसर मिलेको छ। त्यसै कारणले गर्दा मलाई आशा के छ भने यो बुवाको जीवन फेरि नयाँ हुनेछ, नयाँ जीवन पाउनुहुन्छ भन्ने आशा पनि बोकेको छु र बुवा पनि को उपचार सजिलैसँग हुनेछ, किनभने हाम्रो यो अध्यक्ष हरि रिजालसँग पनि कुराकानी गरेका छौँ, उहाँले भन्नुभएको थियो ल्याउनुहोस् टुबारजी हामी जे गर्नुपर्ने छ सहयोग चाहिँ सबै गर्नेछौँ भन्ने कुरा उहाँले पनि गर्नुभएको छ। त्यसले गर्दा धेरै धन्यवाद यो लाइफ केयरका हाम्रो अध्यक्ष हरिजालाई पनि धेरै धन्यवाद, जीवन भण्डारलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी एकअर्कासँग पनि सम्बन्ध भएको कारण गर्दा पनि मलाई विश्वास छ किनभने कुनै किसिमको कमी हुने छैन। यही बिचमा पनि हाम्रो मृणराज दाईले पनि प्रतिबद्धता गर्नुभएको छ, त्यहाँभन्दा म झन् खुसी भएको किनभने उहाँले यो कुरा राखिदिएको कारणले गर्दा म धेरै खुसी भएको छु। यो दाईको सबै उपचार उहाँले जिम्मा लिनुभएको छ, हामी अर्को काम गर्नलाई पनि अवसर पाउनेछ भन्ने कुरा आशा बोक्दै यो कुरा चाहिँ बिचमा राख्दै फेरि धन्यवाद दिन चाहन्छु सबैलाई, धन्यवाद बिदाउँछु, धन्यवाद सबैलाई, नमस्ते। हजुरलाई पनि धेरै धेरै धन्यवाद, ती केटाकेटीहरूलाई होइन ती साना नानीहरूलाई पढाउने तपाईँले जिम्मा पनि लिइसक्नु भएको छ, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि ती दुई चारवटा शब्दहरू राख्नको लागि सर्वप्रथम त भोजा थापाज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, गरिबको दुःखीको तपाईँ चाहिँ सहयोग गरिराख्नु भएको छ र बाँकी कुरा हाम्रो यो मिनराज ओलीज्यू दिदी सिद्धिको सञ्चालक हुनुहुन्छ, उहाँको सुनपदम यही चोकमा छ र उहाँको हस्पिटलको खर्च
जिम्मा मैले लिन्छु, सबै मैले बेहोर्ने छु, गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावना ल्याउनु भएको छ, मलाई पनि धेरै धेरै धन्यवाद। र बाँकी हाम्रो हक घर बनाउनेदेखि हकका छोरी बच्चापछि पढाउनेदेखि लिएर हरेक कुराहरू पनि गर्नुपर्ने बाँकी भएको हुनाले हरेक अरू कुरामा भरत थापा र उहाँको परिवारलाई हामी सहयोग कतैबाट पनि एक इन्ची कमी हुन दिने छैनौँ। र म मेरो व्यक्तिगत मैले मेरो सक्ने आर्थिक चिज पनि हिसाबले मैले मेरो तपाईँसँगै लागेर मैले उहाँलाई सहयोग गर्छु, मेरो भनाइ यति छ। तपाईँहरूको एक्टले गर्दा, तपाईँहरूको विश्वास, तपाईँहरूको सहयोगले गर्दा म पनि यहाँ सफल भइरहेको महसुस गरेको छु। दर्शक पनि पक्कै पनि तपाईँको साथ सपोर्टले गर्दा पनि हो यो। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र एउटा उदाहरणीय काम हामीले गरेका छौँ, यस्तै कामहरू धेरैले सिके, गाउँका दूर दराजमा रहेका गरिब दुखीहरू त्यसै भोक भोकै मर्नुपर्ने अवस्था आउने छैन, रोगले पिल्सिएर मर्नुपर्ने अवस्था आउने पक्कै पनि छैन, उहाँहरूको उद्धार हुनेछ भन्दै दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ, यति बेला बुवा भीमहादुर ओलीको उपचार भइरहेको छ र उहाँको उपचार एकदमै तीव्र गतिमा सुरु भइसकेको छ र हामीले सम्पूर्ण व्यवस्थापन मिलाइसकेका छौँ, यहाँको प्रशासनसँग पनि कुराकानी गरिसकेका छौँ, उहाँको उपचारमा कुनै पनि कमी नहोस् भन्ने किसिमले हामीले कार्य गरेका छौँ। र दर्शकवृन्द उहाँको स्वास्थ्य अवस्थाको बारेमा म नियमित तपाईँहरूमा अपडेट गराइराख्नेछु र यति बेला भने म यहाँबाट बिदा हुन्छु। उहाँको रेखदेखका लागि उहाँकै जेठी छोरी हुनुहुन्छ साथमा, जेठी छोरीहरूलाई पनि हामीले धेरै कुराहरू भनेका छौँ, यहाँको बारेमा सम्झाएका छौँ, बुझाएका छौँ, डक्टर साहबहरूलाई पनि धेरै कुरा भनेका छौँ, यहाँको प्रशासनलाई पनि धेरै कुराहरू भनेका छौँ, उहाँहरूले पनि बुझ्नुभएको छ र उहाँको उपचार तीव्र गतिमा सुरु भइरहेको छ। उहाँ थोरै बोल्नुहुन्छ, कस्तो लागिरहेको छ अहिले भने त? खुसी लागेछ एकदमै। म धेरै कुरा त गर्न चाहँदैन किनकि उहाँको उपचारमा कुनै बाधा नआओस्। हुन्छ बुवा, अहिलेलाई म जान्छु, म भोलि आउँछु है। नमस्ते बुवा। डक्टर साहब अब म जान्छु, उहाँको एकदमै ख्याल गरिदिनु है त।